लोकतंत्र का विरुद्ध, गणतंत्र का विरुद्ध, संघीयता का विरुद्ध, अर्थात जनता को शासन का विरुद्ध, जनता को सार्वभौम सत्ता का विरुद्ध, लोकतांत्रिक प्रणाली र अभ्यास का विरुद्ध, अलोकतांत्रिक शक्तिहरूको मोर्चाबन्दी बहुतै स्पष्ट देखा परेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध विभिन्न प्रकारका तत्त्वहरू घोर दक्षिणदेखि घोर वामसम्म, अति वामपन्थी तत्त्वदेखि अति दक्षिणपन्थी, अति वाम उग्रपन्थीदेखि अति दक्षिण प्रतिक्रियावादी सम्म एकजुट भएको अवस्था देखिन्छ। र म त्यसको प्रतिबिम्ब, जुन कुराप्रति सजग हुनुपर्ने लोकतान्त्रिक शक्तिहरू जसका बीचमा एकता हुनुपर्ने, त्यो नभएको मात्रै होइन, त्यसलाई बेथोल्न आफूलाई लोकतान्त्रिक भन्ने शक्ति नै अग्रसर भएको देख्दा आश्चर्य लाग्छ। विचित्रको एउटा लोकतान्त्रिक आवरणभित्र प्रतिक्रियावादी, प्रतिगामी, संकीर्णतावादी चरित्र त्यो रहेको छ। पछिल्लो समय हामी लोकतान्त्रिक शक्तिहरू एकजुट भएर लड्यौँ, उपलब्धिहरू हासिल गर्यौँ। तर लोकतान्त्रिक शक्तिहरू एकता भएर लड्ने र उपलब्धि हासिल गर्ने भनेको फलानै सरकारमा रहनुपर्ने, फलानैले सरकार सञ्चालन गर्नुपर्ने, अरू प्रतिपक्षमै रहनुपर्ने र प्रताडित हुनुपर्ने, जनताले अन्यत्र अभिमत पनि दिन नपाउने भन्ने न्याय होइन। जब जब आफूभन्दा अरूले जनताको अभिमतबाट आउँछन्, लोकतन्त्रमा स्वीकार्नुपर्दछ लोकतान्त्रिक शक्तिले। लोकतन्त्र भनेको त्यही हो, आफूभन्दा अरू पनि आएकोलाई स्वीकार्नुपर्दछ। माइतीघर त साँच्चैको माइतीघर भइरहेछ, यताउता केही पऱ्यो कि गुर्र कुदेर जाने, मलाई घरमा यस्तो गरे भने जस्तो गरेर माइतीघर। अब जसो गरे पनि अनवरत आन्दोलन, अब मैले अस्तिको दिन एयरपोर्टमा पनि भने, नेपालमा सङ्घर्ष गरेर, बलिदान दिएर, दुःख कष्ट गरेर, बिहोरेर, लडाइँ सङ्घर्ष गरेर हामीले प्राप्त गरेको यो सफलता, त्यस आन्दोलनबाटै आएको अहिले लिडरसिप छ। अहिलेको लिडरसिप कुनै फरक ढङ्गले आएको लिडरसिप होइन, अहिलेको आन्दोलनबाट, विगतका आन्दोलनबाट आएको, आन्दोलनका उतार चढावहरू देखेको लिडरसिप छ। यति बेला आन्दोलन गरिरहनु पर्दैन, लोकतन्त्रमा संवादबाट सबै कुराको समाधान गर्न सकिन्छ। संवादबाट समाधानको बाटो उचित बाटो हो। द्वन्द्वग्रस्त ठाउँहरू, द्वन्द्वरत ठाउँहरू संवादबाट टुङ्गिन्छ, लडाइँ भइरहेका ठाउँमा संवादबाट टुङ्गिन्छ। हाम्रो देशमा पनि द्वन्द्व थियो, संवादबाट द्वन्द्व टुङ्गियो, लडाइँबाट टुङ्गिएन, संवादबाट टुङ्गियो। लडाइँ संवादबाट टुङ्गिन्छ, बातचितबाट टुङ्गिन्छ भने सानातिना कुराहरू बातचितबाट नटुङ्गिने होइन, यो थाहा नभएको कुरा होइन कसैलाई, तर आवेश उत्तेजना फैलाएर, वातावरण परिस्थिति बिगारेर अनि आफ्नो दुनु सोझ्याउन खोज्ने, त्यसका निम्ति सधैँ माइतीघर मण्डला, सधैँ सडक, सधैँ सडक, यो गरिरहनु पर्ने आवश्यकता छैन। म फेरि पनि भन्छु, यो सरकार जनताको सरकार हो, जनताले चुनेको सरकार हो, जनताप्रति उत्तरदायी सरकार हो। जनताले जे भन्छन्, जनता जे चाहन्छन्, जनताको हित जे गर्दा हुन्छ त्यही गर्छ यस सरकारले। देशको समृद्धि र विकास यसको अभिष्ट हो।
जनतालाई म आग्रह गर्न चाहन्छु, हामीले लडेर बलिदान दिएर ल्याएको लोकतन्त्र पछाडि बसेर प्रभोग गर्ने तत्त्वहरू, बलिदान हुँदाखेरि ती बलिदान हुँदैन, तिनलाई कहिल्यै लाठी लाग्दैन, ती प्रभोग गरेर अघि छट्किसकेका हुन्छन् र अनि सर्वसाधारणलाई पारिदिन्छ, अनि पछि भन्छन् नोक्सान भयो, क्षति भयो, के गर्यो सरकारले, फेरि गराउने तिनीहरूले। यस्तो कुराबाट हामी अब पनि सजग नहुनु उचित हुँदैन, मेरो आग्रह यो छ। हामी लोकतन्त्रको रक्षा, जनताले लोकतन्त्र लडेर ल्याएको, जनताले लोकतन्त्रको रक्षा गर्न एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। सभ्यताका सीमाहरू अचम्म लाग्छ, संस्कृतिको रक्षा भन्ने शब्द बोलेको हुन्छ, तर त्यहाँभित्र अमर्यादा, अभद्रता, सांस्कृतिक मूल्यहरूको अभाव त्यो देखिएको।